सबैलाई नमस्कार अनि स्वागत छ मेरो आजको यो ब्लगमा है र आजको यो ब्लग चाहिँ अलिकति डिफरेंट छ मेरो है अरु बेलाको भन्दा खेरि विशेष रूपमा यो आजको ब्लग चाहिँ एउटा सम्मान स्वरूप है मैले बनाउन गइरहेको छु हाम्रो प्रतिभाशाली साहित्यकार है हाम्रो लेखक नाटककार उहाँको त्यो प्रतिभाको है त्यो ताती जुन छ त्यो सायदै अन्त हुन्छ होला है सो उहाँलाई पनि भेट्दै र उहाँको आज पुस्तक विमोचन पनि छ है र उहाँको पुस्तकको नाम रहेको छ तङसिङ र यस विषयमा पनि उहाँलाई अलिअलि केही प्रश्नहरू राख्नेछु आजको यो ब्लगमा है र आउनुहोस् मसँग प्रतिभागी बन्नुहोस् है अनि आजको यो अलिकति साहित्यतर्फको ब्लग इन्जोय गर्नुहोस् है त सो बी विथ मी र ढिलो पनि निकै भइसक्यो है त्यही हो अब घरको काम यता उता हो म चाहिँ अब लागे सिलगढीतर्फ गाडी ए त होइन त्यो उयो के अरे ऱ्याङ खोलाको बाटो बन्द रहेछ नि त फेरि आज अलिकति पखेटा पनि छैन त यसको पखेटा पनि छैन त आज यसको त्यही भएर ल हुन्छ तपाईँलाई खिचेको छ है ब्लग भइ सेवाने सेवाने आम्मा एकछिन मधेसतर्फ लागेको सबैजना यहाँ भेला हुनुभएछ त ए कता बाघपुल जाने भए जाउँ न अन्त ल त लाग्यो है अघि निस्किनु पर्यो ढिलो भयो नि हुन्छ भति यसरी आफ्नो ठाउँ मङ्पूबाट ओह्रालै ओह्रालो लागेपछि म आफ्नो गन्तव्यतर्फ बिस्तारै बढ्न थाले
एउटा संजोग नै थियो होला सायद। इको कविताको विमोचन कार्यक्रममा उपस्थित हुन जाँदा प्रकृतिकै बीचमा आफूलाई पाउँदै म गन्तव्यतर्फ बढिरहेको थिएँ। इको कवितालाई मैले बुझे अनुसार भन्न पर्दा यो कविता लेखनको यस्तो हाँगा हो जसमा पर्यावरण मुख्य विषय बन्दछ। हाम्रो नेपाली साहित्यमा धेरै कम्ती मात्रामा पर्यावरण विषयक रचनाहरू लेखिने गरिन्छ। इको कविता त झन् अलिअलि प्रचलनमा आउँदै गरेको कुरा त हो। अब यो लेखन पद्धतिलाई ठुलो टेवा तङसिङ कविता सङ्ग्रहले दिन्छ नै भनेर आशा गर्न सकिन्छ, किनकि राजा पुनियानी नेपाली साहित्य क्षेत्रमा गतिलो ओजन भएको नाम हो र उनलाई धेरै सालसम्म मैले अनलाइन पछ्याएपछि आज प्रत्यक्ष भेट्ने मौका पाइरहेको थिएँ र त्यो उत्साह त्यो उमङ्ग मनमा भएकोले गर्दाखेरि यो राजमार्गमा कतिपय ठाउँहरूमा भएको ठुला ठुला खाल्डाहरूले पनि मलाई केही असर गरेको छ जस्तो मलाई लागिरहेको थिएन। यहाँकै मुखारवृन्दबाट यो पाँच दिवसीय पुस्तक मेला सुरु भएको घोषणा गरिदिनु हुँदा पनि म यहाँलाई आग्रह टुक्राउँछु। 26 दार्जिलिङ जिल्ला पुस्तक मेला आज सुकुना हाई स्कुलको प्राङ्गणमा विधिवत आरम्भ भएको घोषणा गर्दछु। सरस्वतलाई धेरै धेरै धन्यवाद। 26 वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला सन् 2022 आयोजक लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङ सुकुना मोडल हाई स्कुल एचएस मैदान सुकुना जिल्ला दार्जिलिङ पश्चिम बङ्गाल भारत 734009 सम्बर्धना पत्र भेट गरेको यसरी तङसिङको विमोचनसँगै हामी तङसिङको टाइटल कविताको श्रवण पनि गराउन गइरहेका छौँ। समीर शर्माद्वारा सङ्गीत भरिएको र पल्लवी राईद्वारा भिजुअल तयार पारिएको यो तङसिङको टाइटल कवितालाई यहाँ समक्ष हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
लिएर जानुहोस् अनि केही दिनसम्मलाई तङसिङभित्र हराउनुहोस् अनि आफ्नो प्रतिक्रिया पनि राखिदिन नभुल्नुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु र यस पुस्तकलाई विमोचन भएको घोषणा गरिदिनु हुन आदरणीय सर नरबहादुर दाहालज्यूलाई यस डाइसमा निम्ताउन चाहन्छु आजको यस पुस्तक मेलाको उद्घाटन सत्रमा राजा पुनियानी आधुनिक कविताका अग्रणी राजा पुनियानीको दोस्रो कविता सङ्ग्रह पिकसिङ लोकार्पण भयो भनेर घोषणा गर्दछु धन्यवाद र धेरै शुभकामना पनि दिन्छु सो यतैबाट सुरु गरिदिउँ होला है साह्रै लामो हुँदैन होला त्यस्तो हुँदैन दाजु एउटा फ्यान मोमेन्ट पनि हो है हाम्रो दाजुसँग छु आज र उहाँको चाहिँ के भन्दाखेरि जुन एउटा फेसबुक पोस्टहरू पनि मलाई एउटा कृतिभन्दा कम लाग्दैन है त्यो कस्तो भन्दाखेरि अब सर्काएको चाहिँ होइन है अब आफैमा एउटा मलाई मजा लाग्छ पढ्न ओर्न है म टाढोमै भए पनि अब हजुरको धेरैवटा लेखहरू म हेरिरहन्छु होइन र दाजुको आज एउटा स्पेसल डे पनि हो है अब कति आफ्टर वान डेकेड होइन यो एउटा अर्को बुक हजुरले निकाल्नुहुँदैछ सेकेन्ड है सो र यो जुन चाहिँ एउटा जनर छ इको पोएट्री है यो एकदमै नयाँ जनर भन्दा पनि भयो होइन सो यस बुकलाई लिएर हामी जस्तो साधारण पाठकहरूले के चाहिँ पाउन सक्छ होला यस बुकमा अब यो किताबले काउन्सिङ किताबले एउटा भाइभ त एउटा जन्माएको छ है अब मान्छेलाई क्युरियोसिटी छ त्यसमा के छ को पोएट्री हो भन्ने कुरा हो होइन तर अब म आफै पनि त्यस्तो त ज्ञाता एउटा है मान्छेलाई दिने त्यस्तो त होइन तर एउटा कुरो चाहिँ हो कि लाइक जुन चाहिँ एउटा फिल छ मेरो अब नेचरसँगको एउटा त्यो हुनुपर्छ भन्ने जुन चाहिँ एउटा हामीले कतै त्यो यत्रो सालको मतलब सिभिलाइजेसन के चाहिँ मान्छेको कनेक्टिभिटी कतै लस्ट भयो कि भन्ने भएर चाहिँ त्यो कनेक्टिभिटीको त्यो जुन चाहिँ बन्डिङ हो बन्डिङ कतै रिभाइभ हुन्छ कि भन्ने मात्रै हो अब ठुलो त्यस्तो एम्बिसियस त छुइनँ म सो एक्चुली अब दाजुलाई बिहानैदेखिको मैले खटेको दिएको है त्यहाँनिर स्टेजमा सो आई क्यान फिल द्याट युआर रियली एक्जस्टेड एट दिस पोइन्ट अफ टाइम होइन र पनि एउटा जस्ट एउटा मलाई कस्तो भन्दाखेरि हजुरलाई एउटा होइन भिडियोमा राख्नु थियो र होइन एउटा सम्झना स्वरूप आजको यो हजुरसँगको भेटघाट पनि राख्नु थियो र मलाई लाग्छ कि सायद अब ज्यादा प्रश्न नगरौँ है र पनि अब म पनि एउटा इन्भाइरोमेन्टलाई लिएर कोही बेला घोरिने गर्छु है सोच्ने गर्छु र यो जुन चाहिँ एउटा हाम्रो इकोसिस्टम छ र यो बदलिँदो एउटा मौसम छ यो क्लाइमेट छ होइन क्लाइमेट चेन्जेसहरू जुन व्यापक रूपमा भइरहेको छ यसलाई हेर्दाखेरि तपाईँले त्यो जुन एउटा बुक लेख्नुभयो यो हाम्रो आजको तपाईँको जुन एउटा बुकको विमोचन पनि थियो है टाइटल द तङसिङ
र यो बुक लेख्नु अगाडि जुन तपाईको एउटा चेतना थियो र यो बुक तपाईले समाप्त गरेपछि तपाईको चेतनामा कति बदलाव आयो त यो क्लाइमेट चेन्ज यो पर्यावरणलाई लिएर यस्तो भयो यो लाइक इट्स नॉट लाइक दैट कि यो लेखिसकेर यो चाहिँ मतलब यस्तो हुन्छ नि कि त्रैतन्य त्रैतन्य त्यो मान्छेको मलाई लाग्छ कि मेन्टल मतलब कन्सियसनेसको पनि एउटा इभोल्युसन हुन्छ हजुर हजुर त्यो इभोल्युसन भइरहेको हुन्छ र आवर कन्सियसनेस इज नेभर स्ट्याटिक इट्स डायनामिक इट्स इभल्विङ अलवेज अनि यो चीज चाहिँ मेरोमा पहिलेदेखि नै सायद थिएछ अनि मैले त्यही भएर इको पोएट्रीहरू 2010-12 लेख्दै थिएँ र एउटा इनफ्याक्ट मेरो ecomall.com भन्नेमा फर्स्ट पोएट्री जब रेकग्नाइज भएर त्यहाँ पब्लिस भयो द टेल अफ अ नम प्लानेट भन्ने इङ्ग्लिस पोएट्री हो हजुर हजुर त्यो भएपछि त्यहाँ सेलेक्ट भएपछि चाहिँ म अलिकति यसलाई अझै सिरियसली पर्स्यु गर्नु पऱ्यो भनेर चाहिँ मैले सायद केही कविता लेख्दै आएको थिएँ अनि नेचरसँगको मेरो क्लोजनेस चाहिँ मेरो मावली चाहिँ लाटपञ्चर हो कुलेनबारी हो सिन्कोना प्लान्टेसन त्यहीँ म जन्मे झ्याउकिरीहरूसँग त्यो के अरे कटुसहरू रुखमुनितिर होइन धुपी घारी अब त्यो हुँदाखेरि चाहिँ त्यो नेचरको क्लोजनेस चाहिँ त्यो नेचरसँगको मेरो सहचार्य चाहिँ त्यति बेलादेखि नै थियो मेरोमा है अब यसलाई कन्सियस रूपमा कन्सियस एफर्टमा गरेको काम चाहिँ यो हो तर यस्तो होइन कि त्योबाट एकदम अचानक चाहिँ आउने राताराति इको कन्सियसनेस त्यहाँदेखि फेरि आइसकेपछि आफूमा अझै त्यस्तो होइन रहेछ यो चाहिँ एउटा इट्स अ यु नो कन्टिन्युस एउटा कन्टिन्युटीमा हेर्नु पर्दो रहेछ चिजलाई यो कन्सियसनेस भन्ने चिजलाई पनि र त्यसले गर्दा अब अवश्य किताब आइसकेपछि मैले आफैले पनि आफ्नै किताब पनि पढ्नुपर्छ होला म आफैले पनि मैले त्यहाँनिर जुन चाहिँ हिडन मेसेजेस जुन चाहिँ छ त्यो मेसेजेसलाई सुन्नुपर्छ होला र मलाई लाग्छ अब आफ्नो सर्जकहरूको पनि क्राइसिस हुन्छ आफूले लेखेर त दिने ऊ आफैले पनि आफ्नो सृजनालाई कति क्रिटिकली हेर्दो हजुर हजुर म आफै पनि डर लाग्छ क्या आफ्नै कृतिसँग ला कहाँ म चुकेँ कहाँ के ल्याकिङ छ होइन त्यो लिएर चाहिँ म त्यसरी सोच्छु र हजुरहरूलाई है अब जानकारी दिनु हो भने उहाँको टेल अफ नम प्लानेट चाहिँ डेनमार्कको एउटा प्रतिष्ठित शैक्षिक संस्थानको पाठ्यक्रममा पनि आबद्ध गरिएको हजुर हजुर रेफरेन्स मटेरियलको रूपमा छ है र आजको भेटघाट है छोटो भए पनि तर एकदमै कस्तो भन्दाखेरि नर्भस पनि धेरै छु म होइन हजुरलाई आज स्क्रिनमा राखिरहेको अघि पनि धेरै नर्भस थिएँ तपाईँलाई भेट्दा यत्रो वर्षसम्म होइन अब खालि अनलाइन मात्रै देखाइ हुन्थ्यो So I'm really thankful to you. Thank you. Response ko nimti. Even though you are so exhausted, right? You gave me your time. Oh. Yeah, yeah. And भन्यो भनेदेखिको लागि हजुरलाई भन्नु भने अहिले कति 3:10 भइसक्यो उहाँले स्टिल उहाँको लन्च लिनु भएको छैन सो एनिवेज तपाईँको बुक त अलरेडी है अब सक्सेसफुल भइसक्यो र पनि आउँदो तपाईँको जुन प्रोस्पेक्ट छ फ्युचर प्रोस्पेक्टहरू त्यसको लागि धेरै धेरै हजुरलाई बधाई तपाईँहरू उहाँको जो जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबैलाई मेरो नमस्कार हुन्छ थ्याङ्क यू यस्तै प्रकारको अविस्मरणीय क्षणहरू कैद गर्न पाएर होला मैले मेरो युट्युब च्यानललाई डिजिटल डायरी भनेर पनि भन्ने गर्छु कहिलेकाहीँ र मलाई आशा छ आजको यो श्रृङ्खला भनौँ या एपिसोड भनौँ तपाईँहरूलाई मन पर्यो होला कृपया प्रतिक्रिया दिनुहोला तलको कमेन्ट सेक्सनमा र राजा पुनियानी दाजुद्वारा लिखित यो कविता सङ्ग्रह तङसिङ हजुरहरूले पनि अवश्य पढ्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु